पातको टपरी बनाउने मिसिन आज हामी सर्लाहीमा जडान गरेर सुचारु गरेको छौँ। दुना बनिरहेछ आज, पातको दुना टपरी हाइड्रोलिक मिसिन हो। यही यही लाप्पा नै यही गरेको लाप्सा प्रयोग गर्नुपर्छ। यो मिसिनले चप्पल पनि बनाउनु मिल्छ, पेपर प्लेट पनि बनाउनु मिल्छ, कागज पनि बनाउनु मिल्छ, पातको पनि बनाउनु मिल्छ। अहिले हामी पातको बनाइरहेको छौँ, कागज पनि बनाउनु मिल्छ। हाइड्रोलिक मिसिन हो। यता तपाईँको चाहिँ ट्याङ्की छ, 2 HP को मोटर लागेको छ। कचौरामा फिनिसिङ आएको छ। सुकेर यो पनि धेरै राम्रो हुन्छ नि, यसको फेरि डाई यो अलग लिनु पनि हो। यस्तो छ दाइ, गएको आधी घन्टामा हामी खान्छौँ दाइ, कुनै छैन त्यहाँ लगाइहाल्नु मेरो गोदाममा नि होला छैन। हामी मकैको कोष्ठाबाट प्लेट बनाइरहेछौँ। एकदम राम्रो क्वालिटीको पातको मकैको कोष्ठाको हामी दुना
टपरी बनाएछौँ आज मलाई लाग्यो त यही मजबुती खोस्टाबाट त बडा मजबुती छ के साथ रामजी मेसिन ठिक छ ठिक छ अब ठिक छ नि अब ठिक छ अब चल्छ नि चल्छ खोस्टा निकालिदियो हामी ल ल हुन्छ पाँच खोस्टा कागज तपाईँ जेबाट बनाउनुहोस् भन्छ ल अर्को तिमी अर्को नि हाल त अर्को पनि खोस्टा गर्छ हामी खोस्टाको चाहिँ दुना बनाउन चाहिँ गइरहेछौँ पाँच सात सेकेन्ड राख्नुपर्छ अब यसमा काट्यो भने यो सिङ्गा हुन्छ नि सिङ्गा अब यो जति धारो पऱ्यो जति जति बनाइदिन्छ बाँसको भन्नुभएको थियो बाँसको बाँसको जेबो पर पनि छैन यसो लाग्छ जति चल्छ त्यति राम्रो यो त्यो लाप्सा चाहिँ राम्रोसँग कागजको बनाइरहेको छ नगर पाकै गर न पाको गर्न छोडिदियो मैले फोन गरेको थिएँ हाइड्रोलिक पातको टपरी बनाउने मेसिन हामी खोस्टाको पनि बनाएर सालको पातको दुना बनिरहेछ प्लेट सानो भयो तिनवटा काटौँ न जतिवटा काटेर
दाहिने देब्रे हुनु पऱ्यो नि त दाइ, दाहिने देब्रे हुनु पऱ्यो न। त्यो त्यो त्यहीँ होस्, चप्पलको त्यसैमा होस्। सर दिन चाहिँ